समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। भक्तवृन्द, श्री विष्णु महापुराणको कथालाई हामीले निरन्तर रूपमा श्रवण गर्दै आइरहेका थियौं र केही दिनदेखि मैले यहाँहरूका समक्षमा कथा प्रस्तुत गर्न सकेको थिइनँ। व्यक्तिगत कार्य व्यस्तताका कारणले गर्दा यहाँहरूका समक्षमा मैले कथाका यी प्रसङ्गहरूलाई श्रवण गराउनका निम्ति केही असमर्थ थिएँ र आजका दिनबाट भने यहाँहरूलाई म निरन्तर कथा सुनाउने पुनः प्रयत्न गर्नेछु। र भक्तवृन्द, यहाँहरूका समक्षमा एउटा अत्यन्तै खुसीको खबर लिएर म आएको छु र धेरै भक्तहरूले फोन गरेर हामीलाई कथाका विषयमा बुझ्नुहुन्छ, विभिन्न प्रकारका जिज्ञासाहरू, धार्मिक जिज्ञासाहरू राख्ने गर्नुहुन्छ र सकेसम्म ती सबै जिज्ञासाहरूको समाधान गर्ने प्रयत्नमा म निरन्तर जुटिरहेको छु। र भक्तवृन्द, यहाँहरूले आज एउटा अत्यन्तै खुसीको खबर छ। अत्यन्तै यहाँहरू सबैको माग भयो, कथालाई लाइभ प्रसारण गर्नु पर्यो र कथालाई व्यवस्थित तरिकाबाट भिडियो सहित, अडियो मात्र नभएर भिडियो सहित हामीले कथाको अपेक्षा गरेका छौं भनेर धेरै भक्तहरूले मलाई व्यक्तिगत रूपमा फोन मेसेज गर्नुभएको छ। र मैले आजसम्म यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथा बाहेक अन्य कथाहरू अडियोका मार्फतद्वारा, आवाजका मार्फतद्वारा मात्रै श्रवण गराउँदै आइरहेको थिएँ। अब भने कथालाई हामीले अडियोमा पनि र भिडियोमा पनि, दुवैमा भिडियो सामग्री सहित कथालाई प्रस्तुत गर्ने एउटा योजना बनाएका छौं र यो योजनामा हामीले संगीतकारहरूलाई पनि राख्नेछौं, संगीतज्ञहरू, कलाकारज्यूहरूलाई पनि राखेर भक्ति संगीतका मार्फतद्वारा यहाँहरूलाई विभिन्न प्रकारका पुराणका कथाहरू श्रवण गराउँदै हामीले एउटा त्यो प्रकारको योजना, त्यो प्रकल्प बनाउने एउटा योजना मैले निर्माण गरेको छु र अवश्य पनि यहाँहरूको साथ, सहयोग, सल्लाह, सुझाव रहनेछ भन्ने कुरामा म विश्वस्त छु र यहाँहरूकै सल्लाह सुझाव अनुसार मैले कथालाई यहाँहरूका माध्यममा अत्यन्त व्यवस्थित तरिकाबाट भिडियो सामग्री सहित कलाकारहरू राखेर अत्यन्त व्यवस्थित तरिकाबाट मैले यहाँहरूलाई कथा सुनाउने छु भनेर एउटा यो प्रकारको योजना मैले निर्माण गरेको छु, अथवा यो प्रकारको योजना मैले विचार गरेको छु। र विशेष गरेर यहाँहरू सबै यो योजनामा सहभागी हुन सक्नुहुनेछ र यहाँहरूको सहभागिता बिना, यहाँहरूको साथ, सहयोग, सल्लाह बिना कार्यक्रम सम्पन्न हुन सक्दैन। त्यसैले यहाँहरू सबैले मेरा युट्युबका मार्फतद्वारा नियमित रूपमा जो श्रवण गर्ने मेरा श्रोताहरू, भक्तहरू हुनुहुन्छ, यहाँहरू सबैलाई विशेष अनुरोध छ, विशेष प्रकारको नम्र निवेदन म गर्दछु। यहाँहरू मेरो व्हाट्सएप नम्बरमा अथवा भाइबरका माध्यमद्वारा मसँग प्रत्यक्ष रूपमा जोडिनुहोला। अहिले वर्तमान समयमा मेरो युट्युब च्यानलमा लगभग 38,000 भन्दा धेरै भक्तहरू जोडिनु भएको छ र मैले 38,000 भक्तहरू सबैलाई समुपस्थिति गराउन अथवा सबैको त्यो प्रकारको साथका निम्ति अथवा सहयोगका निम्ति असमर्थता हुन सक्छ र मैले कमसेकम 108 भक्तहरूलाई जोडेर व्हाट्सएपमा, भाइबरमा, मेरा यी सामाजिक सञ्जालका माध्यमद्वारा यहाँहरूलाई जोडेर मैले त्यो कार्यक्रमका विषयमा यहाँहरूलाई अझ धेरै प्रश्न पार्नेछु र न्यूनतम 108 अथवा सोभन्दा बढी भक्तहरूलाई सहभागी गराएर मैले यो कार्यक्रम गर्ने योजना यसरी बनाएको छु र यहाँहरू 98,560 18080 अर्थात् 98,560 18080 यो नम्बरमा व्हाट्सएप अथवा भाइबरका माध्यमद्वारा मसँग जोडिनुहोला र मैले यो नम्बरलाई स्क्रिनमा पनि राखिदिएको छु। त्यो स्क्रिनमा भएको नम्बरमा 98,560 18080 यो नम्बर मेरो व्यक्तिगत नम्बर हो। यहाँहरू यो नम्बरमा जोडिएर अब हामीले पुराणको यो विशेष योजनालाई अगाडि बढाउँदैछौँ। त्यसैले यहाँहरू सबैलाई यो पुण्यमय कार्यमा जोडिनु हुनका निम्ति म नम्र निवेदन गर्दछु। यहाँहरू यो पुराणका कार्यक्रमहरूमा सहभागी बन्न सक्नुहुनेछ, आयोजक बन्न सक्नुहुनेछ अथवा यहाँहरूले सल्लाह सुझावका मार्फतद्वारा पनि यो कार्यक्रमलाई सहयोग गर्न सक्नुहुनेछ र मैले आगामी आषाढ महिना अर्थात् असार महिनाबाट नै यस्तो प्रकारको कार्यक्रम जो यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव र यहाँहरूको माग बमोजिम मैले यो कार्यक्रम गर्न लागेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अत्यन्त व्यवस्थित तरिकाबाट कार्यक्रम गर्ने प्रयत्न रहनेछ र यहाँहरू सबैको सल्लाह सुझाव अनुसार कथालाई लाइभ गर्नु पर्यो, भिडियो पनि कथाको भिडियो सहित कलाकारहरू सहित राखेर
संगीत भक्ति संगीत सहित कथा सुन्ने इच्छा धेरै भक्तहरूले गर्नुभएको छ। त्यसैले र यहाँहरूलाई नम्र निवेदन छ, यहाँहरू व्हाट्सएप भाइबरका माध्यमद्वारा सामाजिक सञ्जालका माध्यमद्वारा जोडिनुहोला र यहाँहरूलाई यो योजना कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र यसरी गर्दा ठिक हुन्छ भन्ने लाग्छ भने यहाँहरूले सल्लाहहरू पनि यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला र एउटा हाम्रो 38,000 भन्दा धेरै भक्तहरूको हाम्रो एउटा परिवार जो बनेको छ र यो परिवारका मार्फतद्वारा केही सत्कर्म गर्न सकौं, केही पुण्य कर्म गर्न सकौं, यहाँहरूका निम्ति पनि हाम्रा निम्ति पनि सुखद राम्रो कर्म रहन सकोस् भन्ने विशेष उद्देश्यले मैले यो योजना बनाएको हुँ र यहाँहरूलाई कस्तो लाग्छ यो योजना कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो गर्दा ठिक हुन्छ, यसरी सञ्चालन गर्दा उपयुक्त हुने थियो भन्ने लाग्छ भने त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुन ठाउँ र कुन स्थानबाट यहाँहरूले यो कुरालाई यो कार्यक्रमलाई कथालाई श्रवण गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र यहाँहरूले व्हाट्सएप तथा भाइबरका माध्यमद्वारा जोडिएर यो प्रकारको प्रकल्प गर्न सक्नुहुनेछ। र आउनुहोस् हामी आजको कथालाई पनि प्रारम्भ गरौँ र हामी विष्णु पुराणको कथा पनि यहाँहरूलाई मैले अडियोका मार्फतद्वारा नै कथा सुनाउनेछु र असार महिनाको समयबाट यहाँहरूलाई प्रत्यक्ष कथा सुनाउनेछु, प्रत्यक्ष लाइभ कथा हुनेछ र तीर्थस्थलहरूमा धार्मिक क्षेत्रहरूमा हामी रहेर राम्रो व्यवस्थापन गर्ने प्रयत्नका सहितमा संगीतकारहरू भक्ति संगीत सहित राखेर हामीले यहाँहरूलाई कथा दिव्य कथाहरू श्रवण गराउनेछौँ यो विशेष प्रकल्पमा। र कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ र मङ्गलाचरण पश्चात यहाँहरूलाई म श्री विष्णु महापुराणको कथालाई श्रवण गराउनेछु। कथा प्रसङ्ग हामी अस्ति जुन प्रसङ्गमा हामी विश्राम गरेका थियौं सोही प्रसङ्गबाट यहाँहरूलाई पुनः म कथालाई निरन्तरता दिनेछु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासितांगं पुण्ड्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासितांगं पुण्ड्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं। ओम नमो भगवते वासुदेवाय। यसरी पराशर नाम गरेका ऋषिले मैत्रेय नाम गरेका ऋषिलाई विभिन्न प्रकारका कथाका प्रसङ्गहरू अगाडि बढाउँदै जानुभयो। विभिन्न प्रकारका सन्तानका सृष्टिहरू कसरी भए आज मनुका सन्तानका विषयमा पनि बताउनुभयो, 8 वसुहरूका विषयमा बताउनुभयो। त्यस्तै गरेर आज वैतण्ड श्रमशान्त आदि गरेका 4वटा आपनाम भएका वसुका छोराहरू हुन् जो सम्पूर्ण लोकहरूको विनाश गर्ने भगवान काल ध्रुव नाम भएका वसुका आज पुत्र हुन्। त्यस्तै गरेर बताउँदै जानुभयो सोमस्य भगवान वर्चा वर्चस्वेन जायते धरस्य पुत्रो द्रविणो हुतहव्यवहस्तथा। भगवान वर्चा सोम नाम भएका वसुका छोरा भए जसका प्रभावले गर्दा मनुष्य वर्चस्वमय अर्थात अत्यन्त तेजस्वी हुन्छन्। यसरी धरनाम भएका वसुकी पत्नी मनोहराबाट द्रविण हुत एवं हव्यवह तथा शिशिर प्राण र वरुण नाम भएका छोराहरू उत्पन्न भए। यसरी नै अनिल की पत्नी शिवा थिइन्, शिवाका गर्भबाट अनिलका मनोजव तथा अविज्ञागति नाम भएका 2वटा छोराहरू जन्मे। यस्तै किसिमले अग्निका कुमार नाम भएका 1 छोरा सरस्तम्भबाट उत्पन्न भएका थिए। यिनी कृतिकाका छोरा भएको हुनाले कार्तिकीयका नामबाट प्रख्यात भए। शाख विशाख र नैगम 3वटा उनका भाइहरू थिए। देवल नाम भएका ऋषिलाई प्रत्युष नाम भएका वसुका छोरा अथवा पुत्र बताइएको छ। देवल ऋषिका पनि क्षेमासेन र मनिषी नाम भएका 2वटा छोराहरू भएका थिए।
बृहस्पति जी की बहिनी को नाम वरस्त्री थियो, जो ब्रह्मचारिणी र सिद्ध योगिनी पनि थिइन् अनि अत्यन्त वैराग्यता पूर्ण भावले अभिप्रेरित भएर भूमण्डलमा विचरण गर्दथिन्, अर्थात निरन्तर रूपमा घुमिरहन्थिन्। तिनै वरस्त्री 8औं वसु प्रभासकी, जो 8औं वसु थिए, प्रभास की पत्नी भइन्। उनका गर्भबाट यशस्वी प्रजापति विश्वकर्मा जन्मे, जो हजारौं कारीगरहरूका कर्ता, देवताहरूका कारीगर तथा सबै किसिमका आभूषण अर्थात गरगहनाहरूका निर्माता, निर्माणकर्ता, कारीगरहरूका अत्यन्त उत्तम प्रमुख कारीगर भए, जसले सम्पूर्ण देवताहरूले प्रयोगमा ल्याएका विमानहरूको निर्माण अर्थात उत्पादन गरेर र जसद्वारा बनाइएको शिल्पशास्त्रका आधारमा आजसम्म पनि पृथ्वीलोकमा धेरै मनुष्यले जीवन निर्वाह गरिरहेका छन्। ती विश्वकर्माका 4वटा छोराहरू थिए। अब तिनीहरूका नामका विषयमा पनि विस्तारपूर्वक बताउनुभयो। उनीहरू अजय कपाद, त्यसै गरेर अहिवर्धन, त्वष्टा र परम पुरुषार्थी रुद्र थिए। तिनीहरूमध्ये त्वष्टाका छोरा सम्पूर्ण गुणबाट सम्पन्न भएका तपस्वी विश्वरूप भए। यस प्रकार हर बहुरूप त्र्यम्बक अपराजित वृषा कपि शम्भु कपर्दी रैवत मृगव्याध शरवर कपाली यिनीहरूलाई तीनवटै लोकहरूका ईश्वर 11 रुद्र भनेर बताइयो। यो किसिमका महातेजस्वी 100 रुद्र भएको बताइएको पाइन्छ। कश्यप ऋषिका जुन 13वटा पत्नीहरू थिए, अब अदिति, दिति, दनु, काला, अरिष्टा, सुरसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इरा, कद्रु र मुनि, यी प्रकारका 13 पत्नी भए आज कश्यप ऋषिका। र तिनीहरूका सन्तानहरू भए पूर्व अर्थात चाक्षुष मन्वन्तरका तुषित नाम भएका 12 अत्यन्त उत्तम देवताहरू थिए। अत्यन्त यशस्वी ती देवताहरू चक्षुष मन्वन्तरपछि वैवस्वत मन्वन्तर आएपछि सबै एकै ठाउँमा भेला भएर उनीहरूले एक आपसमा विचार र विमर्श गर्दै सबैले आफ्नो मनसाय व्यक्त गर्दै भन्न थाले। सबैले व्यक्त गरे मनसाय जम्मा भएर उनीहरूले भनेछन्, आगच्छत द्रुतं देवा अदितिं सम्प्रविश्य वै मनवन्तरे प्रसूयामस तन्नः श्रेयो भविष्यति। हे देवताहरू, आओ, हामीहरूले अदितिका गर्भमा प्रवेश गरेर यो वैवस्वत नाम भएको मनवन्तरमा जन्म लिनुपर्छ। यदि हामीले उनका गर्भबाट जन्म लिन सक्यौं भने भविष्यमा हाम्रो अत्यन्त कल्याण हुनेछ। यो प्रकार चाक्षुष मन्वन्तरमा निश्चय गरिसकेका देवताहरू सबैले मरीचि ऋषिका छोरा कश्यपका माध्यमद्वारा दक्ष कन्या अदितिका गर्भबाट उनीहरूका पुत्र रत्नका रूपमा जन्म लिए। अब तिनीहरू अत्यन्त तेजस्वी कश्यप र अदितिबाट उत्पन्न भएका विष्णु, इन्द्र, अर्यमा, धाता, तुष्टा, पुषा, विवस्वान, सविता, मित्र, वरुण, अंश र भग 12वटा छोराहरू आदित्यका नामबाट सम्पूर्ण लोकमा प्रख्यात भए। यस्ता किसिमले पहिले चाक्षुष मन्वन्तरमा जुन तुषित नाम भएका देवताहरू थिए, तिनी वैवस्वत मन्वन्तरमा 12 आदित्यका नामबाट प्रसिद्ध भएका हुन्। सोमकी जुन अत्यन्त सुव्रता 27वटी पत्नीहरूका विषयमा पहिले नै बताइसकियो। अब ती सबै नक्षत्र योगिनीहरू हुन् र तिनीका नामहरूबाट सबै लोकहरूमा प्रख्यात भए। आज तिनीहरू अर्थात अत्यन्त तेजस्विनी चन्द्रमाका पत्नीहरूबाट अनेकौं प्रतिभाले युक्त भएका पुत्रहरू उत्पन्न भए। अरिष्ट नेमिकी पत्नीहरूबाट 16वटा छोराहरू उत्पन्न भए। अत्यन्त विद्वान बहुपुत्रकी जुन 4वटी पत्नीहरू थिए, तिनीहरूलाई कपिला, अतिलोहिता, पिता असिता अनुसार वाताय कपिला, विद्युदातपाया तिलोहिता, पिता वर्षाय विज्ञेया, दुर्भिक्षाय सीता भवेत। अर्थात कपिताले धेरै प्रकारका विद्युत वायु ल्याउँछिन्, अतिलोहिताले गर्मी ल्याउँछिन्, पिताले वर्षा गराउँछिन् र सीताले चाहिँ अनिकालको सूचना दिन्छन्। यस्ता नाम भएका 4 प्रकारका विद्युत कन्या भए। ती 4वटी कन्याहरू ब्रह्मर्षिहरूबाट सम्मान पाएका ऋचाहरूका अभिमानी श्रेष्ठ देवगण प्रत्यङ्गिराका छोरीहरू हुन्। शास्त्रहरूका अधिपति देवप्रहरण नाम भएका देवताहरूलाई देवर्षि कृशाश्वका सन्तान भएको भनेर बताइएको छ। यो प्रकार सहस्र युगपछि मात्र यिनीहरू फेरि उत्पन्न हुन्छन्। 8 वसु, 11 रुद्र, 12वटा आदित्य, प्रजापति र वसटकार यी 33 वेदोक्त देवताहरूले आफ्नो इच्छा अनुसार मात्र जन्म लिन्छन्।
भनिन्छ कि यो लोकमा यिनीहरूको उत्पत्ति र विनाश नियमित रूपमा भइरहन्छ। उनीहरू 1000 युग बितिसकेपछि फेरि उत्पन्न भइरहन्छन्। अब यस्तै प्रकारले हे मैत्रेय, जुन किसिमले यो सम्पूर्ण जगतमा सूर्यको उदाउने र अस्ताउने क्रम निरन्तर रूपमा चल्छ, त्यसरी नै यी देवताहरू पनि युग युगान्तरमा आफ्ना स्वेच्छाका आधारमा उत्पन्न भइरहन्छन्। दितिले कश्यप ऋषिको आज तेजबाट अत्यन्त दुष्ट स्वभाव भएका हिरण्यकशिपु र हिरण्याक्ष नाम गरेका 2वटा छोरालाई जन्म दिइन्, तथा दिति र कश्यपको समागमबाट सिंहिका नाम भएकी एउटी कन्या पनि उत्पन्न भएकी थिइन्, जसको विवाह विप्रचित्तिसँग भएको थियो। हिरण्यकशिपुका 4वटा छोरा थिए। अब तिनीहरूको स्वभावका विषयमा आज व्याख्या गरिन्छ। तिनीहरू ती 4वटा हिरण्यकशिपुका छोरा थिए। तिनीहरू अत्यन्त तेजस्वी थिए, महापराक्रमी थिए। अनुल्लाद, लाद, बुद्धि र विवेकले सम्पन्न भएका प्रहलाद र संलाद नाम भएका 4 छोरा भए, जसले दानवहरूको वंशलाई अगाडि बढाए। तिनीहरू मध्ये प्रहलाद नाम गरेका ती चाहिँ साना बच्चा कान्छा चाहिँ छोरा आज सबैमा समभाव राख्दथे र इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्नो वशमा राख्न सफल भएका थिए, जसले जनार्दन भगवान श्री विष्णुको भक्तिका विषयमा वर्णन गरेका थिए, जसलाई दैत्यहरूका राजा हिरण्यकशिपुले अत्यन्त यातना दिएका थिए। प्रहलादलाई आफ्नै छोरालाई उनको सम्पूर्ण शरीरमा फैलिएको अग्निले उनलाई जलाउन सकेन, किनकि हृदयमा परब्रह्म परमात्मा श्री विष्णु विराजमान हुनुभएको थियो, जुन महाबुद्धिमान तथा परमात्मा श्री विष्णुका परम भक्त डोरीले बाँधिएर समुद्रका जलमा अवस्थित भएका अवस्थामा यता र उता हल्लिँदा सम्पूर्ण पृथ्वी काँप्न थाल्यो, हल्लिन थाल्यो, जसको शरीर पर्वतका समान अत्यन्त कठोर थियो। सम्पूर्ण रोमरोमबाट परमात्माको चिन्तन गरिएका कारण आज ती प्रहलाद नाम गरेका भगवानका प्यारा भक्त दैत्यहरूद्वारा चलाइएका अस्त्र शस्त्रहरूमा अथवा ती अस्त्र शस्त्रहरूले ती प्रहलादलाई कुनै पनि प्रकारको असर गरेन। दैत्यराजद्वारा अभिप्रेरित भएका विषरूपी अग्निका माध्यमद्वारा अत्यन्त प्रज्वलित भएका सर्पराज पनि ती महातेजस्वी प्रहलादको अन्त्य गराउने कार्यमा सफल हुन सकेनन्, जसले श्री विष्णु भगवानको स्मरण रूपी कवच धारण गरेका हुनाले र नित्य निरन्तर पुरुषोत्तम भगवानको सम्झना गरिरहनका कारणले ढुङ्गाहरूले थिचेर आज वध गर्ने मार्ने प्रयास गर्दा पनि आफ्नो प्राणलाई त्याग गरेनन्। प्रहलादले स्वर्गमा निवास गर्ने दैत्यहरूका अधिपतिद्वारा माथिबाट फ्याँकिए तापनि ती महातपस्वीलाई पृथ्वीले समीपमा गएर पिछमै आफ्नो काखमा धारण गरिन्। चित्तमा भगवान श्री मधुसूदन अवस्थित हुनुभएका कारणले दैत्यराजद्वारा प्रयोगमा ल्याइएको सबैको शोषण गर्ने शक्ति भएको वायु पनि जसका शरीरलाई स्पर्श गर्नासाथ पूर्ण रूपमा यसरी शान्त भयो, मानौ त्यसमा शोषण गर्ने शक्ति नै थिएन, त्यस्तो भयो। त दैत्यराजहरूद्वारा आज प्रहलादमाथि आक्रमण गर्नका लागि अभिप्रेरित गरिएका अत्यन्त उन्मत्त दिग्गजहरू, दिग्गज भनेका 8वटा दिग्गज हुन्छन् भक्तवृन्द। हात्ती भनेर जसलाई चिनिन्छ, ऐरावत, पुण्डरीक, वामन, कुमुद, अञ्जन, पुष्पदन्त, सार्वभौम, सुप्रतीक, यिनीहरूलाई दिग्गज भनेर बताइएको छ। यी दिग्गजहरूलाई हामीले यज्ञ गर्दा, पूजा पाठ गर्दा, विशेष यज्ञहरूमा हामीले यज्ञको वरिपरि स्थापना गर्ने गर्छौं। कारण के हो त भने यज्ञलाई सुरक्षा मिलोस् र यज्ञ सुरक्षित रहोस् र कुनै पनि बाह्य प्रकारको खराब कुराले आक्रमण गर्न नसकोस् भन्ने उद्देश्यले यी प्रकारका 8वटा दिग्गजलाई स्थापना गरिन्छ, जसका दाराको शरीरको स्पर्श हुनासाथ आज मार्नका निम्ति प्रहलादलाई आज तिनीहरूका दाराले छुनासाथ तिनीहरूका दाँतै भाँचिए। उनीहरूमा भएको सम्पूर्ण घमण्ड विनाश भयो। प्राचीन कालमा दैत्यराजका पुरोहितहरूद्वारा उत्पन्न गराइएको कृत्या पनि परब्रह्म परमात्मा श्री गोविन्दका परम भक्तका अन्तको कारण बन्न सफल भएन, जसमाथि प्रयोग गरिएको अत्यन्त मायावी सम्बरासुरका हजारौं माया स्वरूपहरूलाई परब्रह्म परमात्मा श्री कृष्णको सुदर्शन चक्रले व्यर्थ बनाइदिएको थियो। जुन बुद्धिमान एवं निर्मत्सर अर्थात अहंकार ईर्ष्या नभएको परमात्माका भक्तले दैत्यराजको भान्साबाट ल्याइएको हलाहल विषलाई निर्विकार रूपमा पचाइदिए, जो यो संसारमा सम्पूर्ण प्राणीहरूप्रति समान भाव भएका र आफै समान अरूहरूका लागि पनि परम प्रेमयुक्त अर्थात सबैमा समदर्शी थिए
तथा जो परम धर्मात्मा महापुरुष सत्य एवं शौर्य आदि गुणहरूबाट पूर्ण रूपमा सम्पन्न तथा सम्पूर्ण साधु सन्त पुरुषहरूका उपमान स्वरूप भएका थिए। यस किसिमका भक्त शिरोमणि प्रहलाद भए। यसरी प्रहलादको चरित्रलाई श्री विष्णु महापुराणको पहिलो अंशको 15औं अध्यायमा बताउनुभयो। अब मैत्रेयजीलाई अब प्रश्न गर्न मन लाग्यो। मैत्रेयले भन्नुहुन्छ, हे पराशरजी, हजुरले महात्मा मनुपुत्रहरूको वंशहरूको विषयमा विस्तृत रूपमा वर्णन गर्नुभयो अनि यो सम्पूर्ण जगतको सनातन कारण भगवान विष्णु मात्र हुनुभएको भन्ने पनि बताउनुभयो। तर हजुरकै मुखार बिन्दबाट बताइए अनुसार दैत्यहरूमा उत्तम प्रहलादलाई न त अग्निले जलाउन सक्यो, न त उनले शस्त्र अस्त्रको प्रहारबाट पीडित बनाउँदा पनि आफ्नो प्राणलाई त्याग गर्न सके। उनी डोरीले बाँधिएर समुद्रका पानीमा रहँदाका अवस्थामा पनि उनको शरीरका अङ्गहरू हल्लिँदा त्यसबाट पीडित भएर पृथ्वी नै डगमगाउन थालिन् र आकाशबाट अत्यन्तै भयानक रूपमा असिना बर्सिएर जसरी नै आफ्नो शरीरमा ढुङ्गाहरूको वर्षा भए तापनि प्रहलादको मृत्यु भएन। यो किसिमले हजुरले जुन प्रकारको अत्यन्त बुद्धिमान पुरुषको महत्वका विषयमा वैशिष्ट्यताको विषयमा वर्णन गर्नुभयो। हे मुनीश्वर, जुन अत्यन्त तेजस्वी महात्माको यो प्रकारको चरित्र छ, म ती भगवान श्री विष्णुका परम भक्तको अतुलनीय प्रभावका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छु। हे मुनीश्वर, उनी त धर्मपरायण थिए, तर दैत्यहरूले किन उनलाई शस्त्र अस्त्रको प्रयोग गरेर प्रताडित गरेका होलान् र किन डोरीले बाँधेर समुद्रको जलमा डुबाइदिएका होलान्? तिनीहरूले किन उनलाई पर्वतहरूद्वारा थिचे पर्वतबाट खसाले? के कारणले अत्यन्त विषालु सर्पद्वारा ढसाए? किन पर्वतको चुचुरोबाट आज फ्याँकेर अत्यन्त प्रज्वलित अग्निमा आज किन राखे त? ती महादैत्यहरूले उनलाई दिग्गजहरूका मार्फतद्वारा दाँतबाट किन पिस्न खोजे? किन सर्वशोषक वायु उनीमाथि प्रयोग गरिएको? हे मुनि, उनीमाथि दैत्य गुरुहरूले किन कृत्याको प्रयोग गरे र सम्बरासुरले किन आफ्ना हजारौं मायाहरूका माध्यमद्वारा प्रहार गरेको हो? ती महात्मालाई मार्नका लागि दैत्यराजका भान्सेहरूले हलाहल विष किन ल्याएर दिए, जसलाई उनले अत्यन्त सहज रूपमा पचाइदिएका थिए? हे महाभाग, महात्मा प्रहलादको त्यो सम्पूर्ण चरित्र जुन उनका अत्यन्त महान महात्म्यको सूचक छ, त्यसका विषयमा पनि म पूर्ण रूपमा सुन्न चाहन्छु। प्रभु, ती दैत्यहरूले उनको हत्या गर्न नसकेकोमा मलाई कुनै आश्चर्य लागेको छैन, किनकि जसको मन निरन्तर रूपमा अनन्य भावपूर्वक भगवान श्री विष्णुमा लागेको हुन्छ त्यसलाई कसले मार्न सक्छ र? तस्मिन् धर्म परे नित्यं केशवाराधनोद्यते स्ववंशा प्रभवैर्दैत्यैः कर्तुं द्वेषोऽति दुष्करः। मलाई त आश्चर्य यो कुरामा लागिरहेको छ कि जो व्यक्तिले, जसले निरन्तर रूपमा, आज मलाई त आश्चर्य यो कुराको पो लाग्यो, जसले निरन्तर रूपमा धर्ममय आचरण गर्दछ र जो तत्परतापूर्वक परमात्माको आराधनामा लागिरहन्छ, उनीसँग उनकै कुलमा उत्पन्न भएका दैत्यहरूले किन रिस गरे? किनकि यस्ता समदर्शी र धर्मपरायण पुरुषले त कसैप्रति पनि द्वेषपूर्ण व्यवहार गर्न अत्यन्त कठिन छ। अब ती महात्मा, ती यशस्वी, मत्सरले विहीन भएका, अहंकार ईर्ष्या नभएका भगवान विष्णुका भक्तलाई दैत्यहरूले के कारणले गर्दा यस्तो कष्ट दिएका हुन्, त्यसका विषयमा मलाई स्पष्ट रूपमा बताइदिनुहोस् भनेर मैत्रेय नाम गरेका ऋषिले आज पराशर नाम गरेका ऋषिका समक्षमा बारम्बार प्रश्न गर्नुहुन्छ, बारम्बार सोध्नुहुन्छ, प्रभु के कारणले गर्दा यस्तो प्रकारको अवस्था सृजना भयो त भनेर प्रश्न गरिसके पछाडि अब महात्माहरूले त यस्ता सर्वगुण सम्पन्न पुरुषहरूका शत्रु नै भए पनि त्यसमाथि कुनै किसिमको प्रहार गर्दैनन् भने आफ्ना मित्रमाथि त प्रहार गर्ने प्रश्न नै आउँदैन। यसकारण हे प्रभु, यो सम्पूर्ण वृत्तान्तका विषयमा अत्यन्त विस्तारपूर्वक वर्णन गरिदिनुहोस्। म यी दैत्यराजहरूको सम्पूर्ण चरित्रका विषयमा स्पष्ट रूपमा, स्पष्ट शब्दमा सुन्न चाहन्छु भनेर आज मैत्रेयले प्रश्न गर्नुभयो। तब पराशर नाम गरेका ऋषिले आज प्रहलाद नाम गरेका जो भगवानका भक्त हुनुहुन्छ प्रहलादको त्यो चरित्रका विषयमा अब सुनाउन थाल्नुभयो। श्री विष्णु महापुराणको पहिलो अंशको 17औं अध्यायमा पराशरजीले भन्नुहुन्छ,
मैत्रेय श्रुतयां सम्यक् चरितं तस्य धीमतः प्रह्लादस्य सदोदार चरितस्य महात्मनः। पराशरले भन्नुभयो, यो मैत्रेय, ती सदा सर्वदा अत्यन्त उदार चरित्र भएका परम बुद्धिमान महात्मा प्रह्लादको अत्यन्त पवित्र चरित्रका विषयमा तिमी ध्यानपूर्वक श्रवण गर। प्राचीन कालमा कश्यप ऋषि र दितिका पुत्र हिरण्यकशिपुले ब्रह्माजीबाट प्राप्त भएको वरका कारणले अत्यन्त गर्वित अर्थात अहंकारबाट सम्पन्न भएर तीनवटै लोकहरूलाई आफ्नो वशमा अर्थात अधीनमा गरेको थियो। त्यो दैत्यले इन्द्रलोकको अधिपति भएर इन्द्रका पदको भोग गरिरहेको थियो। त्यो महान असुर स्वयं नै सूर्य, वायु, अग्नि, वरुण र चन्द्रमा पनि भएको थियो आफै नै। त्यो स्वयं धनको अधिपति कुबेर र मृत्युको अधिपति यमराज पनि बन्यो र त्यो असुर स्वयंले सम्पूर्ण यज्ञहरूका भागहरूको पनि भोग गरेको थियो। यसकारण हे मनुष्यतम, त्यसका डरले देवताहरू स्वर्गलाई त्याग गरेर मनुष्यहरूको शरीरलाई धारण गरेर भूमण्डल अर्थात पृथ्वीमा घुमिरहेका थिए। यो प्रकार तीनवटै लोकहरूमा विजय प्राप्त गरिसकेपछि त्रिभुवनको वैभवको प्राप्ति भएकाले त्यो अत्यन्त घमण्डी र अहंकारी भएको थियो र गन्धर्वहरूलाई आफ्नो प्रार्थना सुन्दै त्यो असुर आफ्नो चाहना अनुसारका भोगहरूको भोग गरिरहेको थियो। त्यो समयमा मद्यपानासक्त अर्थात मद्यपानमा अत्यन्त आसक्त भएको त्यो अत्यन्त भयानक शरीरको धारण गरेको हिरण्यकशिपुकै सम्पूर्ण सिद्ध गन्धर्व, नाग र आदिले के गर्थे? हिरण्यकशिपुको उपासना गर्थे, किनभने ऊ बलियो थियो। त्यो दैत्यराजका अगाडि कतिपय सिद्धहरूले बाजा बजाएर उसका गुणहरूको कीर्तन गर्दथे र कतिपयले अत्यन्त प्रसन्न भएर त्यो असुरको जय जयकार गर्दथे। त्यो दैत्यहरूको राजा त्यहाँ स्फटिक एवं अन्य प्रकारका शिलाबाट बनाइएको अत्यन्त मनोहर प्रकारको सुन्दर महलमा, जहाँ अत्यन्त सुन्दर प्रकारका नाचगानहरू हुन्थे, त्यहाँ अत्यन्त प्रसन्नतापूर्वक मद्यपान गर्दै बस्दथ्यो। आज उसको प्रह्लाद नाम भएको महाभाग्यमान छोरा थिए। ती बालक गुरुका घरमा गएर बालकहरूका लागि उपयुक्त प्रकारको जो शिक्षा हुन्छ त्यो शिक्षाको हासिल गर्न थाले। एक दिन के भएछ? एकदा तु सधर्मात्मा जगाम गुरुणा सह पानासक्तस्य पुरतः पितुर्दैत्य प्रतिस्तदा। एक दिन ती अत्यन्त धर्मात्मा बालक आफूलाई पढाउने गुरुसँग आफ्ना पिताजी दैत्यराज भएको ठाउँमा गए। त्यो समयमा अत्यन्त आसक्तिपूर्वक मदिरा पिरहेको थियो हिरण्यकशिपुले। त्यसपछि आफ्ना चरणमा प्रणाम गर्नका लागि निहुरिएका आफ्ना अत्यन्त तेजस्वी छोरा प्रह्लादलाई उठाएर पिता हिरण्यकशिपुले भन्दछ। हिरण्यकशिपुले आज छोरालाई भन्यो, बाबु पठ्यताम भवता वत्सा सारभूतम सुभाषितम कालेनैतावता यत्ते सदोद्युक्तेन शिक्षितम। बाबु, आजसम्म अध्ययनमा निरन्तर अत्यन्त एकाग्रतापूर्वक लागेर तिमीले जे जति पढेका छौ, जे जति तिमीले शिक्षालाई हासिल गरेका छौ, त्यसका विषयमा मलाई सुनाइदेऊ बाबु भनेर हिरण्यकशिपुले आफ्नो छोरालाई प्रश्न गरे। र प्रह्लादले भन्दछन्, हे पिताजी, मैले सुनेको कुरा, मैले जानेको, मैले पढेको कुरा हजुरलाई सुनाउँछु है, ध्यानपूर्वक सुन्नुहोस्। मेरो मनमा जो सबैको सारांश स्वरूपमा विराजमान हुनुभएको छ त्यो म हजुरको आज्ञा अनुसार सुनाउन लागेको छु। सुन्नुहोस् पिताजी, जो आदि मध्य र अन्तबाट पूर्ण रहित अजन्म अविनाशी र अच्युत हुनुहुन्छ, जो सबै कारणहरूको पनि महान कारण हुनुहुन्छ, सम्पूर्ण जगतको निमित्तोपादान हुनुहुन्छ, वहाँ परमात्मा भगवान श्रीहरिलाई म प्रणाम गर्दछु भनेर प्रह्लादले पहिला भगवान श्रीहरिलाई प्रणाम गर्नुभयो। अब दैत्यको राजा हिरण्यकशिपु रिसायो, किनभने विष्णुसँग उसको द्वेषता छ। भगवानको नाम लिएको उसले सुन्न सक्दैन। प्रह्लादले यसरी भनेको सुनेपछि दैत्यराज हिरण्यकशिपुले अत्यन्त क्रोधित भएर आँखा राता राता पार्दै आज प्रह्लादका गुरु भइतर्फ हेर्दै थरथर काँपेर थरथर ओठ कपाउँदै हिरण्यकशिपुले भन्दछ, अब गुरुहरूलाई गाली गर्न लाग्यो होइन। हिरण्यकशिपुले अब आज भगवानको नाम लिएको सुनेर प्रह्लादलाई पढाउने गुरुहरू जो हुनुहुन्छ, षण्ड अमरका नाम गरेका गुरुहरूलाई प्रश्न गर्दछ रिसाउँदै, ब्रह्मबन्धो किमे तत्ते
विपक्षस्तुति संहितम् असारं ग्राहितो बालो मामवज्ञाय दुर्मतिम्। हिरण्यकशिपुले भन्दछ, हे दुर्बुद्धि भएका आदम ब्राह्मणहरू, यो के हो? तिमीहरूले मेरो आज्ञाको अवज्ञा गरेर यो बालकलाई मेरा शत्रुको प्रार्थनाबाट सम्पन्न र कुनै किसिमको सार्थत्व नभएको काम नलाग्ने शिक्षा किन दिँदैछौ भनेपछि गुरुहरूले भन्नुहुन्छ, हे दैत्यराज, हजुर यसरी रिसाउनु पर्ने कुनै पनि कारण मैले देख्दिन। किनभने हे प्रभु, हे दैत्यराज, हजुरले आज हजुरका पुत्रले जे बनिरहेका छन् त्यो हामीले दिएको शिक्षा होइन। यिनले हामीले सिकाएको कुरा आज हजुरका समक्षमा बताएनन् भनेर प्रहलादका गुरुहरूले आज हिरण्यकशिपुलाई भन्नुहुन्छ। आज ती गुरुहरूले भन्दछन्, यो त हामीले सिकाएको कुरा यिनले बताएनन्। आज हामीले जे कुरा सिकाएका थियौं हिरण्यकशिपुजी, उनले आज यो कुरा भनेनन्। त्यसपछि हिरण्यकशिपुले भन्दछ, हे छोरा प्रहलाद, मलाई बताऊ त, तिमीले यस किसिमको शिक्षा तिमीले कसरी प्राप्त गर्यौ? तिमीलाई कसले यस प्रकारको शिक्षा दियो? तिम्रो गुरुका अनुसार यो शिक्षा उनले तिमीलाई दिएको होइन भनेर भन्दैछन्, तिमीले सत्य भन। तब प्रहलादले भन्दछन्, हे पिताजी, सबैका हृदयमा विराजमान हुनुभएका भगवान विष्णुले मात्र सम्पूर्ण जगतलाई उपदेश दिनुहुन्छ। वहाँ परमात्माका अतिरिक्त अरू कसैले कसैलाई के नै सिकाउन सक्छ र? भनेपछि हिरण्यकशिपुले भन्दछ, हे मूर्ख, जुन विष्णुका विषयमा तिमीले म जगदीश्वरका अगाडि पूर्ण रूपमा निसंकोचित रूपमा पटक पटक वर्णन गरिरहेका छौ, त्यो को हो? भनेपछि प्रहलादले भन्नुभयो, जो योगीहरूद्वारा उपासना तथा ध्यान गर्नका निम्ति योग्य हुनुहुन्छ, जसको परमपदका विषयमा वचनका माध्यमद्वारा वर्णन गर्न सकिँदैन, तथा जसबाट यो सम्पूर्ण विश्व उत्पन्न भएको हो र जो स्वयं विश्वरूप हुनुहुन्छ, वहाँ परमात्मा नै भगवान विष्णु हुनुहुन्छ, प्रहलादले भन्नुहुन्छ। तब हिरण्यकशिपुले भन्दछ, मूर्ख बालक, म सम्पूर्ण विश्वको अधिपति आज तिम्रो अगाडि छु। यो जगतमा मेरो अतिरिक्त अन्य कसलाई परमेश्वर बताउन अथवा भन्न सकिन्छ र? यस्तो अवस्थामा पनि तिमीलाई मृत्युको आहार हुने चाहना भएकाले पटक पटक उक्त कुरा तिमीले भनिरहेका छौ। तब प्रहलादले भन्दछन्, हे पिताजी, वहाँ परब्रह्म स्वरूप भगवान विष्णु केवल मेरो मात्र नभएर सम्पूर्ण प्राणीहरू र स्वयं हजुरको पनि उत्पत्तिकर्ता, नियन्त्रणकर्ता र पालनकर्ता परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा हजुर प्रसन्न हुनुहोस् पिताजी, अनावश्यक रूपमा किन रिसाउनुहुन्छ? भनेपछि हिरण्यकशिपुले भन्दछ, अनि हिरण्यकशिपुले भन्दछ, हरे आज कुन पापीले यो दुर्बुद्धि बालकको हृदयमा प्रवेश गरेर आफ्नो अस्तित्व जमाइरहेको छ, जसबाट ढाकिएको चित्त स्वरूप यसले यो प्रकारको अत्यन्त अनिष्टकारी वचन बोलेको छ भनेर हिरण्यकशिपु रिसायो। तब यो प्रकारको वचनलाई सुनेर प्रहलादले भन्दछन्, हे पिताजी, विष्णु भगवान तर मेरो हृदयमा मात्र विराजमान नहुनु भएर यो सम्पूर्ण चराचर लोकहरूमा व्याप्त भएर रहनुभएको छ। भगवान विष्णु सर्वव्यापी भगवानले नै मलाई, हजुरहरू सबैलाई र सम्पूर्ण प्राणीहरूलाई आफ्ना आफ्ना कामहरूमा लगाइदिनुहुन्छ। तब हिरण्यकशिपुले भन्दछ, यो महापापीलाई यहाँबाट निकाल्देऊ र गुरुहरूलाई गुरुका आश्रममा लगेर यसलाई अत्यन्त अनुशासनमा राख्ने व्यवस्था मिलाऊ। यो दुर्मति बालकलाई कसले आज प्रोत्साहित गरेर मेरा शत्रुको गुणगानमा लगाइदिएको हो? यो दैत्यराजको यस्तो प्रकारको आज्ञा पाएका दैत्यगणले फेरि त्यो बालकलाई गुरुका आश्रममा लिएर गए र ती प्रहलाद पनि आज त्यहाँ गएर निरन्तर रूपमा दत्तचित्त भएर गुरुको सेवा गर्दै विद्या अध्ययनको कार्यमा लागे। धेरै समयको अन्तरालपछि त्यो दैत्यराजले फेरि प्रहलादलाई आफ्नो अगाडि बोलायो, छोरालाई बोलायो र भन्यो, बाबु छोरा, आज तिमी मलाई कुनै यस्तो प्रकारको कथा सुनाऊ जसबाट मेरो मन शान्त होस्। भनेपछि प्रहलादले भन्दछन्, जसबाट प्रधान र पुरुष एवं यो चराचर सम्पूर्ण जगत उत्पन्न भएको छ, वहाँ परमात्मा भगवान श्री विष्णु भगवान हामीहरू सबैसँग अत्यन्त प्रसन्न होइबक्सियोस् भनेर प्रहलादले भन्नुहुन्छ। त हिरण्यकशिपुले भन्दछ, हरे हरे, ओहो अहो, यसमा अत्यन्त आज दुरात्मापन रहेछ, यसको हत्या गरिदेऊ। अब जीवित रहनाले कुनै पनि प्रकारको लाभ हुने छैन, किनकि आफ्नो वंशको विरुद्ध भएका कारणले यो आफ्ना कुलको लागि अंगार स्वरूप भइसकेको छ।
तब त्यो दैत्यराजको यो किसिमको आज्ञा पाएपछि सैकडौं हजारौं दैत्य सैनिकहरू अत्यन्त ठूला ठूला शस्त्र र अस्त्रहरू हातमा लिएर आज प्रहलादलाई मार्नका लागि तयार भए। तब प्रहलादले भन्दछन्, हे दैत्य हो, भगवान विष्णु स्वयं शस्त्रहरूमा तिमीहरूमा र ममा अर्थात सम्पूर्ण चराचर जगतमा व्याप्त भएर रहनु भएको छ। यो सत्यका प्रभावले गर्दा यी शस्त्र अस्त्रहरूको ममा कुनै किसिमको प्रभाव पर्न सक्दैन। यसैले तिमीहरू मूर्ख नबन। त्यसपछि ती सैकडौं दैत्यहरूद्वारा प्रहार गरिएका शस्त्र अस्त्रहरूको प्रहलादलाई कुनै किसिमको असर आज पुगेन। त्यसबाट कुनै पनि प्रकारको वेदनाको अनुभव पनि भएन। प्रहलाद त पहिले जस्ता थिए उस्तै शक्ति सम्पन्न भएर रहिरहे। तब हिरण्यकशिपुले भन्दछ, हे दुर्बुद्धि बालक, अहिले पनि मेरो शत्रुको प्रार्थना गर्न छाडिदेऊ। त्यसो गर्यौ भने म तिमीलाई मार्ने छैन। अब धेरै मूर्ख बन्ने प्रयासमा नलाग, यसैमा तिम्रो कल्याण रहेको छ। तब प्रहलादले भन्दछन्, हे पिताजी, जसलाई सम्झिनाले मात्रै पनि जन्म जरा र मृत्यु आदिको सम्पूर्ण भय पूर्ण रूपमा हट्दछ अर्थात् त्यसको कुनै प्रभाव पर्दैन। वहाँ सबैका मनमा उत्पन्न भएको भयलाई हटाइदिनुहुने र अनन्त प्राणीहरूका हृदयमा विराजमान हुनुभएका परमात्मा भएपछि मलाई कुनै प्रकारको डर भयले प्रभाव पार्न सक्दैन, प्रहलादले भन्नुभयो। त हिरण्यकशिपुले भन्यो, हे सर्पहरू हो, यो अत्यन्त दुर्बुद्धि भएको यो दुराचारी बालकलाई तिमीहरूका 20 अग्निबाट सम्पन्न मुखहरूले डसेर चाँडै नै विनाश गरिदेऊ। हिरण्यकशिपुले सर्पहरूलाई आज्ञा दियो, जसको प्रभावले गर्दा यो मेरो शत्रुको गुणगान गर्नका लागि जीवित रहन नपाओस्। दैत्यराज हिरण्यकशिपुको यो प्रकारको आज्ञा पाएपछि ती अत्यन्त क्रूर र विषालु तक्षकादि सर्पहरूले आज प्रहलादको शरीरका सम्पूर्ण अङ्गहरूमा निर्दयतापूर्वक डस्न थाले। तर भगवान श्रीकृष्णमा अत्यन्त आसक्त मन भएका ती प्रहलाद महासर्पहरूद्वारा डसिए तर पनि भगवानलाई सम्झिनाले, भगवानको सम्झना रूपी आनन्दमा भएका हुनाले आफ्नो अवस्थामा पहिलेका जसरी नै स्थिर बनिरहे, अर्थात् उनलाई त्यसले कुनै किसिमको नकारात्मक असर पुर्याउन सकेन। त सर्पहरूले भने, हे दैत्यराज, हामीहरूका दाँतहरू भाँचिए, मणिहरू चर्किन लागे, फणाहरू पीडा र हृदयहरूमा कम्पन भइरहेको छ। तर पनि यो बालकको शरीरमा कुनै किसिमको प्रभाव परिरहेको छैन। यसकारण अब हजुरले हामीलाई अन्य कुनै कार्य बताउनुहोस्। भनेपछि हिरण्यकशिपुले भन्दछ, हे दिग्गजहरू हो, तिमीहरूले सबै आफ्ना दाँतहरूलाई मिलाएर मेरो यो छोरा रूपी शत्रुका तर्फबाट फकाएर मबाट विमुख गरिएको यो बालकलाई मार्देऊ। हेर, जसरी अरणीबाट उत्पन्न भएको अग्निले अरणीलाई पनि जलाइदिन्छ, त्यसरी नै कसैले जसबाट उत्पन्न भएको हो त्यसैको विनाश गर्छ। त्यसैले दैत्यराज हिरण्यकशिपुले यस्तो क्रूर वचन बोल्दछ। र दैत्यराज हिरण्यकशिपुको आज्ञा पाएपछि ती पर्वतको शिखरका समान अत्यन्त विशाल भयानक हात्तीहरूले त्यो बालकलाई पृथ्वीमा पछाडेर आफ्ना दाँतहरूले पिस्न थाले। तर पनि ती प्रहलाद नाम गरेका भगवानका भक्तमा त्यसको कुनै प्रभाव परेन। तर पनि ती बालक प्रहलाद भगवान श्री गोविन्दका परम भक्त र उहाँको निरन्तर रूपमा सम्झना गरिरहने भएकाले हात्तीहरूका हजारौं दाँतहरू पनि उनको छातीमा ठोकिएर भाँचिए। त्यसपछि अत्यन्त हताश भएका प्रहलादले आफ्ना पिता हिरण्यकशिपुसँग भन्दा भए। आज हिरण्यकशिपुलाई आफ्ना छोरा प्रहलादले, जो भगवानका भक्त छन् तर हिरण्यकशिपुले मार्न खोजिरहेको छ, ती प्रहलादले भन्दछन्, दन्ता गजानां कुलिसाग्र निष्ठुरा शीर्णाय देते न बलं ममैतत् महाविपत् पाप विनाशनोऽयं जनार्दनानुस्मरणानुभावः। यी जुन हात्तीहरूका वज्रका समान बलिया दाँतहरू भाँचिएका छन्, त्यसमा मैले कुनै किसिमको बलको प्रयोग गरेको छैन पिताजी। यो त भगवान जनार्दनको आफूमाथि आइलागेको महाविपत्ति र क्लेशहरूको विनाश गराउने शक्ति भएको स्मरणको प्रभाव मात्र हो। भनेपछि हिरण्यकशिपु झन् रिसले चूर भयो र उसले भन्यो, हे दिग्गज हो, तिमीहरू यहाँबाट जाऊ। हे दैत्यहरू, तिमीहरू अग्निलाई जलाऊ र हे वायु, तिमीले त्यो अग्निलाई अत्यन्त प्रज्वलित बनाइदेऊ, जसले गर्दा त्यो अग्निको यो पापीलाई, आज त्यो अग्निका प्रभावले यो पापीलाई जलाएर भस्म पार्न सकोस् अग्निले।
त्यसपछि आफ्ना स्वामी दैत्यराज तो आज हिरण्यकशिपुका आज्ञा अनुसार दानव सैन्यहरूले काठको अत्यन्त ठूलो चाङमा राखिएका ती असुर राजकुमार प्रहलादलाई अग्नि प्रज्वलित गराएर जलाउन थाले। यस्तो अवस्थामा कति पनि नडराएका, कति पनि आज विचलित नभएका ती प्रहलादले आफ्ना पितासँग भन्दछन्। पितासँग प्रहलादले भने, हे पिताजी, वायुबाट अभिप्रेरित भएर अत्यन्त प्रज्वलित भएको यो अग्निले पनि मलाई जलाउन सक्दैन, किनकि मैले त म जहाँ बसेको छु त्यसको चारैतर्फ अर्थात् सम्पूर्ण दिशाहरूलाई कमलको ओछ्यानका समान अत्यन्त शीतल र नरम भएको अनुभव गरिरहेको छु। यसकारण यसले मलाई कुनै असर गर्दैन भनेर प्रहलादले भन्नुभयो। त्यसपछि दैत्य गुरु शुक्राचार्यका छोरा वाग्मी महात्माले सण्डा कर्म आदि पुरोहितहरूसहित भएर साम नीतिका अनुसार दैत्यराजको प्रशंसा गर्दै भने, हे राजन, आज हिरण्यकशिपुलाई प्रशंसा गर्दै भन्दछन्, अथवा आज त्यहाँ ती विभिन्न प्रकारका पुरोहितहरूले बोल्दछन्। पुरोहितहरूले भन्दछन्, हे राजन, आफ्नो बालक छोराप्रति गरिरहनु भएको क्रोधलाई आफ्नो नियन्त्रणमा राखेर शान्त गराउनुहोस्। हजुरले देवताहरूमाथि रिस गर्न उपयुक्त हुन्छ, किनकि यसैभित्र उनीहरूको सफलताको बीजारोपण भइरहेको छ। हे राजन, हामीहरू तपाईँका यी बालकलाई यस्तो प्रकारको प्रभावशाली शिक्षा दिनेछौँ जसको प्रभावका कारणले गर्दा तपाईँका यी छोरा शत्रुहरूको विनाशको कारक तत्व भएर हजुरप्रति अत्यन्त विनयशील र वफादार हुनेछन्। हे दैत्यराज, बालापन नै सबै किसिमका दोषहरूको वास्तविक आश्रयस्थल हुन्छ। यसकारण तपाईँले यी बालकमाथि यो किसिमको असहनीय प्रयोग गर्न, यो खराब कर्म गर्न उपयुक्त हुँदैन। त्यसैले तपाईँ क्रोधलाई त्याग गरेर शान्त हुनुहोस्। यदि हामीहरूले दिएको शिक्षालाई अस्वीकार गर्दै यिनले विष्णुको प्रार्थनालाई परित्याग गरेनन् भने हामी पनि यिनको हत्या गर्नका लागि अगाडि सर्नेछौँ। भनेपछि आज हामीले के गर्नेछौँ त भने यिनको हत्या गर्नका निम्ति आफूलाई जिम्मा लगाएको कार्य सम्पन्न गरेर मात्रै आनन्दित हुने कृत्यलाई हामीले हत्याका निम्ति पठाउनेछौँ। ढुक्क हुनुहोस् भनेर पुरोहितहरूले हिरण्यकशिपुलाई सम्झाए। पुरोहितहरूले यस्ता प्रकारको अनुरोध गरिसकेपछि दैत्यराज हिरण्यकशिपुले दैत्यहरूलाई लगाएर प्रहलादलाई त्यो प्रज्वलित भइरहेको अग्निबाट बाहिर निकाल्न लगाए। त्यसपछि भगवान विष्णुका परम भक्त त्यसपछि के भयो त भन्दा आज त्यसपछि भगवान विष्णुका परम भक्त प्रहलाद गुरुका घरमा निवास गर्दै आफ्ना गुरुले उपदेश दिइसकेपछि अन्य दैत्य कुमारहरूलाई पटक पटक उपदेश दिन थाले। प्रहलादले भन्दछन्, हे दैत्यहरूका कुलमा उत्पन्न भएका बालकहरू, सुन, म तिमीहरूलाई परमार्थका विषयमा उपदेश दिन्छु। यसलाई तिमीहरूले अन्यथा नसम्झिनु, किनकि मैले यसरी तिमीहरूलाई उपदेश दिनमा मेरो कुनै व्यक्तिगत स्वार्थ कुनै पनि छैन। सबै जीवहरूको जन्म बाल्यावस्था, यसपछि यौवन अवस्था हुने गर्दछ। त्यसपछि दिन प्रतिदिन उकालो लाग्दै वृद्ध अवस्थाको प्राप्ति पनि निश्चय नै हुन्छ। यो क्रमलाई कसैले पनि रोकेर आफूमा सधैँ यौवन अवस्थामा रहिरहन सक्दैन। र हे दैत्य राजकुमारहरू, यसपछि निश्चित रूपमा प्राणीको मृत्यु हुन्छ। यसलाई हामी तथा तिमी सबैले प्रत्यक्ष रूपमा देख्न सक्दछौ। यो प्रकृतिको नियमलाई कसैले रोक्न, यसमा कुनै किसिमको परिवर्तन ल्याउन सक्दैन। मृत्युपछि निश्चित रूपमा पुनर्जन्म हुन्छ। यसरी पुनर्जन्म हुन्छ, यो नियमको परिधिभन्दा बाहिर कोही पनि जान सक्दैन। यो विषय श्रुति र स्मृतिहरूको प्रमाणका आधारमा स्वतः प्रमाणित हुन्छ, किनकि उत्पन्न हुनुमा कुनै उपादान कारण अवश्य रहेको हुन्छ। पुनर्जन्मलाई प्राप्त गराउने गर्भवास आदि जति पनि अवस्थाहरू र कारणहरू रहेका छन्, ती सबै निश्चित रूपमा दुःख रूप नै हुन्छन् भन्ने सम्झिनुपर्छ। मनुष्यले मूर्खताका वशमा परेर भोग तीर्खा र शीत आदिको शान्तिलाई सुख सम्झिन्छन्, तर वास्तवमा त्यो त दुःखै दुःखको महासागर मात्र हो। त्यसबाट कहिल्यै सुखको प्राप्ति हुन सक्दैन। जसको शरीर बाथ आदि दोषका कारण अत्यन्त शिथिल भएको हुन्छ, उसले जसरी व्यायामलाई सुखदायक भएको अनुभव गर्छ, त्यसरी नै जसको दृष्टिलाई अज्ञानको अन्धकारले ढाकिदिएको छ, त्यसले दुःखलाई सुख स्वरूप भएको सम्झिन्छ। हो, यो कफ, र्याल, सिंगान, खकार आदि अत्यन्त घृणित पदार्थहरूको समूह स्वरूप शरीर र कहाँ ती कान्ति, शोभा, सौन्दर्य, रमणीयता आदि दिव्य गुण भएका
आज मनुष्यले यो घृणित शरीरमा कान्ति आदि भएको अनुभव गरेर सुख भएको अनुभव गर्छन्। यो कुनै पनि मूर्ख पुरुषका निम्ति आज मांस रक्त अस्थिपञ्जरहरूको समूह रूप यो शरीर प्रिय लाग्न सक्दछ भने उसलाई भयानक दुःखदायी नरक पनि प्रिय लाग्न सक्छ। जाडोका समयमा अग्नि, प्यास लागेका समयमा जल, भोक लागेका समयमा खाना सुखदायक हुन्छन् र यिनको प्रतियोगी जल पनि आफूभन्दा अलग अग्नि आदिको कारणबाट मात्रै आज सुखदायक भएको हुन्छ। हे दैत्य कुमार हो, जति जति विषयहरूको संग्रह र उपभोग गरिन्छ त्यति त्यति मनुष्यहरूका चित्तमा दुःखलाई बढाइरहेको हुन्छ चित्तले, किनकि विषय सुख क्षणिक मात्र हुन्छ। प्राणीले आफ्नो मनलाई प्रिय लाग्ने वस्तुमा जसरी अत्यधिक रूपमा सम्बन्धहरू बढाइरहेको हुन्छ त्यसैका आधारमा उसको मनमा अथवा त्यसैको आधारमा उसको मनमा अर्थात् हृदयमा शोकको बीजारोपण भइरहेको हुन्छ। जुन जुन वस्तुहरू घरमा रहेका हुन्छन् ती वस्तुहरू मनुष्य जहाँसुकै गए पनि उसको मनमा नै बसेका हुन्छन् र त्यसको विनाश डराउनेको सामग्री पनि उसकै मनमा रहेको हुन्छ। अर्थात् घरमा राखिएका सम्पूर्ण पदार्थ सुरक्षित रहे तापनि त्यसको नाश हुने सम्भावनाले मनुष्यलाई दुःखी बनाएको हुन्छ। यसै किसिमले जीवित रहँदाका अवस्थामा यहाँको सांसारिक भयानक दुःखको भोग गरिरहनु पर्दछ र मृत्यु पश्चात पनि यमराजका यातनाहरू र माताको गर्भमा प्रवेश गर्दाका समयमा अत्यन्त उग्र कष्टको भोग गर्नुपर्छ। यदि तिमीहरू गर्भमा रहँदाका अवस्थामा अलिकति मात्र पनि सुखको अनुमान गर्न सक्दछौ भने बताऊ, अन्यथा यो सम्पूर्ण संसार अत्यन्त दुःखमय मात्र रहेको छ। यसमा कुनै अवस्थामा पनि वास्तविक सुखको प्राप्ति हुने सम्भावना छैन। यो प्रकार अत्यन्त दुःखहरूको आश्रय स्वरूप यो संसार सागरबाट तिमीहरूलाई भगवान श्री विष्णुले मात्र मुक्त गर्न सक्नुहुन्छ, किनकि उहाँ एक मात्र हामी सबैको परम गति हुनुहुन्छ। यो मैले तिमीहरूलाई सत्य कुरा बताएको हुँ। हेर मित्रहरू, अहिले हामी साना बालक छौं भन्ने सम्झिनु हुँदैन, किनकि बुढ्यौलीपन, यौवनपन, जन्म आदि नाम गरेका जो अवस्थाहरू छन् यो नश्वर शरीरको मात्रै धर्म हो। शरीरको अधिष्ठाता अर्थात् स्वामी त आत्मा छ, जो सधैँ नित्य रहन्छ। त्यसमा यस प्रकारका कुनै धर्महरूको प्रभाव पर्न सक्दैन। जुन मनुष्यको चित्त यो किसिमको विक्षिप्त भएको हुन्छ, यस किसिमले विक्षिप्त भएको हुन्छ। जस्तै अहिले मेरो बाल्यावस्था छ, यसकारण आफ्नो चाहना अनुसार खेलौं, सहपाठी मित्रहरूसँग रमाऊं। जब युवा अवस्थामा पुग्छु त्यसपछि आत्मकल्याणको कार्यमा लाग्नेछु। जब युवा अवस्था आउँछ तब अहिले भर्खरको जवान छु, बुढौली लागेपछि आत्मकल्याणको कार्य गर्नेछु भन्छ। जब वृद्धावस्था आउँछ तब म त अब वृद्ध भइसके, अब त मेरा इन्द्रियहरूले आफ्नो कार्य गर्न सक्दैनन्, शरीर पनि अत्यन्त शिथिल भइसकेको छ। यस्तो अवस्थामा मैले के नै गर्न सक्छु र सामर्थ्य रहँदासम्म मैले केही पनि गरिन। त्यसले कहिल्यै पनि आफ्नो कल्याण गर्न सक्दैन। ऊ केवल विषयहरूको भोगका लागि मात्र अत्यन्त व्याकुल भइरहेको हुन्छ। मूर्ख मनुष्यहरूले आफ्नो बाल्यावस्था खेलकुदमा लागेर बिताउँछन्, यौवन अवस्था विषयमा लागेर बिताउँछन्, वृद्धावस्था असमर्थ हुनाले असमर्थताका कारणले गर्दा व्यर्थै बिताउँछन्। यस्ता व्यक्तिले कहिल्यै पनि आफ्नो कल्याण हुने मार्गमा लागेर जीवनलाई सफल बनाउन सक्दैनन्। यसै कारण विवेकबाट सम्पन्न भएको पुरुषले बाल्य अवस्था, यौवन अवस्था र आदिको अपेक्षा नगरिकन बाल्य अवस्थाबाट नै आफ्नो आत्मकल्याण हुने कार्यमा लागेर आफ्नो अमूल्य मानव जीवनलाई पूर्ण रूपमा साकार बनाउने प्रयासमा लाग्नु पर्दछ भनेर प्रहलादले आफ्ना साथीहरूलाई यस्तो ज्ञान दिनुभयो। र उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई जे जति बताएको छु त्यसलाई यदि तिमीहरूले असत्य सम्झिएका छैनौ भने मेरो प्रसन्नताका लागि मात्र भए पनि सबै किसिमका बन्धनहरूबाट पूर्ण रूपमा मुक्त गराएर शाश्वत शान्ति दिलाइदिनु हुने भगवान विष्णुको सम्झना गर, भगवान विष्णुको स्मरण गर। उहाँको स्मरण गर्नका लागि कुनै किसिमको अर्थात् मानसिक वा शारीरिक परिश्रमको आवश्यकता पनि पर्दैन। भगवानलाई सम्झना मात्र गरिए तापनि उहाँ के गर्नुहुन्छ, निरन्तर रूपमा उहाँको स्मरण गर्दै गर्दै जाने हो भने उहाँले अत्यन्त कल्याणदायक फल दिनुहुन्छ। निरन्तर रूपमा उहाँलाई सम्झना गर्दा व्यक्तिका सम्पूर्ण प्रकारका पापहरू पूर्ण रूपमा नष्ट हुन्छन्।
उहाँ सम्पूर्ण प्राणी मात्रका हृदयमा विराजमान हुनुभएका परमात्मामा तिमीहरूको बुद्धि एकाग्रतापूर्वक लागिरहोस् र उहाँमा निरन्तर रूपमा तिमीहरूको प्रेम बढिरहोस्। यस्तो भएको अवस्थामा तिमीहरूमा भएका सम्पूर्ण क्लेशहरू हटेर जानेछन्। हेर मित्रहरू, जब यो संसार तीनवटै तापबाट अर्थात् आदिदैविक, आदि भौतिक र आध्यात्मिक तापहरूबाट व्याप्त भएको छ भने शोचनीय अवस्थामा पुगेको यो संसारका प्राणीहरूप्रति कसैले द्वेष गरिरहनु पर्ने आवश्यकता छैन। यो संसारमा अन्य सबै जीवहरू अत्यन्त आनन्दमा रहेका छन्। केवल म मात्र शक्तिहीन भएको छु, यो किसिमको अनुभूति भए तापनि प्रसन्न नै रहनु पर्दछ, किनकि अर्काको द्वेष गरियो भने त्यसको फलस्वरूप आफूले दुःख भोग गर्नुपर्छ। यसकारण कसैप्रति द्वेषपूर्ण भावना राख्नु हुँदैन। कसैले आफूप्रति द्वेषपूर्ण भावना राखेमा पनि बुद्धिमानहरूले यो अत्यन्त अज्ञानी रहेछ भन्ने बुझ्नुपर्छ, किनकि मोहका वशमा परेको प्राणीले सबैमा सद्भाव राख्नै सक्दैन। यो अत्यन्त शोचनीय विषय हो। हे दैत्य हो, मैले अलग अलग दृष्टिकोण भएकाहरूको विकल्प अर्थात् अलग अलग उपायका विषयमा पनि बताएँ। अब तिमीहरूको समन्वयपूर्वक संक्षिप्त विचारका विषयमा पनि सुन। यो सम्पूर्ण जगत सबै प्राणीहरूका हृदयमा विराजमान हुनुभएका भगवान विष्णुबाट विस्तार भएको हो। यसकारण बुद्धिमान पुरुषहरूले यसलाई आफ्नो आत्माका समान अभेद रूपमा हेर्नुपर्छ। यो कारण म तिमीहरूले सम्पूर्ण आसुरी भावलाई पूर्ण रूपमा त्याग गरेर त्यो किसिमको प्रयासमा लागौं भन्ने तिमीहरूलाई सुझाव दिन चाहन्छु, जसबाट सदा सर्वदा रहिरहने परम र शाश्वत शान्तिको प्राप्ति हुन सकोस्। जुन परम शाश्वत निर्मल शान्ति छ, वहाँ आनन्दमय निर्मल स्वरूप भगवान केशवमा एकाग्रतापूर्वक मन लगाएर मात्र मनुष्यले त्यो शान्तिलाई प्राप्त गर्न सक्दछ। अग्नि, सूर्य, चन्द्रमा, वायु, मेघ, वरुण, सिद्ध, राक्षस, यक्ष, दैत्येन्द्र, सर्प, किन्नर, मनुष्य, पशुबाट र आफैबाट उत्पन्न भएका दोषहरूबाट अथवा ज्वरो, आँखाको रोग जस्ता विभिन्न किसिमका रोगहरू एवं द्वेष, ईर्ष्या, मत्सर, राग, लोभ तथा कुनै भावबाट पनि त्यसको विनाश हुन आज सक्दैन। हे दैत्यहरू, हे साथीहरू, म तिमीहरूलाई आग्रहपूर्वक भन्दछु, तिमीहरू यो अपार संसारका विषय वासनाहरूबाट कहिल्यै सन्तुष्ट नहुनु। तिमीहरूले सबैमा समभाव राख्नु, किनकि समभाव नै भगवान श्री अच्युतको वास्तविक आराधना हो। वहाँ भगवान श्री अच्युत प्रसन्न भइसकेपछि यो संसारमा प्राप्त गर्न नसकिने वस्तु के नै छ र? धर्म, अर्थ, काम यी सबै व्यर्थ छन्। तिमीहरूले यिनको चाहना कहिले नगर्नु, किनकि भगवान अनन्त परब्रह्म नारायण भगवान वृक्षको आज आश्रय लिएपछि, भगवान रूपी परब्रह्म स्वरूप वृक्षको आश्रय लिएपछि निसन्देह मोक्षरूपी महान फलको प्राप्ति हुनेछ। यसमा कुनै दुविधा छैन भनेर आज दैत्यहरूको गुरुकुलमा प्रहलादले आफ्ना साथीहरूलाई यो प्रकारको ज्ञान दिनुभयो। जय जय श्री विष्णु महापुराणे प्रथमांशे सप्तदशोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।